अनि देशसँगै एक मुस्लिम कन्ट्री हो जहाँ महिलाहरूलाई आजसम्म पनि कुनै पनि कार्य गर्न स्वतन्त्रता छैन. यी हुन् दुबईकी राजकुमारी सिखा महरा. दुबईका राजा शेख मोहम्मदका 11 सन्तानमध्ये सबभन्दा प्यारी छोरीका रूपमा परिचित छिन्. अरू सन्तानलाई भन्दा उनका पिताले धेरै माया गर्ने गर्छन् यी राजकुमारीलाई. उनको जन्म 26 फरवरी 1994 भएको थियो. प्रिन्सेस माहिरा सोसल मिडियामा एक्टिभ हुने प्रिन्सेस हुन्. साथै उनी लग्जरियस लाइफस्टाइलका कारण अमेरिकामा मात्र होइन सारा दुनियाँमा फेमस छिन्. राजकुमारीलाई मात्र हर कुरामा स्वतन्त्रता दिँदै आएका छन् जुन आजादी आजसम्म अरबका राजकुमारी कसैले पनि पाएका छैनन्. यी राजकुमारी जति सुन्दरी छिन् उत्तिकै खतरनाक छिन्. उनको हबी स्विमिङ हर्स राइडिङ हो. जति सुन्दरी छिन् उति नै लग्जरियस लाइफ जिउन मन पराउँछिन् यी राजकुमारी. हेर्दा अनुमान लगाउन सक्छ उनी धेरै स्टाइलिस्ट छिन्. उनको नाम सुरुमा बुबा आमाले क्रिस्टिना राखिदिएका थिए. तर अरबीमा नाम राख्न चाहेपछि परिवारले उनको नाम महरा राखिएको थियो. महराको अर्थ धेरै सुन्दरी र सम्मिता भएको नारी भनेर बुझ्ने गरिन्छ. यी राजकुमारीको शौक सुनेर हजुर पनि चकित हुनुहुनेछ. उनको सबभन्दा ठुलो शौक दुनियाँको सबभन्दा सुन्दर र बलियो घोडा पाल्नु हो. यी राजकुमारीले घोडालाई ज्यानभन्दा पनि बढी माया गर्ने गर्छिन्. उनी 11 घोडाको मालिक हुन् जुन एक घोडाको मूल्य $3.4 मिलियन छ. घोडाको रेखदेखमा उनले $4 मिलियन खर्च गर्ने गर्छिन्. दुबईमा हुने हर्स राइडिङमा पनि उनी भाग लिन्छन् सधैँ. यो सब हेर्दा थाहा पाउन सक्छौ हर्स राइडिङमा कति शौक छ भनेर. उनको दोस्रो शौक हो स्विमिङ. स्विमिङको पनि पारखीको रूपमा चिनिन्छ राजकुमारी शेखा महरालाई. उनका परिवारका अनुसार राजकुमारी महरा फिट रहनको लागि स्विमिङ गर्ने गर्छिन्. यी राजकुमारलाई एडभान्चर र खेलकुदमा पनि उत्तिकै रुचि राखेको देखिन्छ. शेखा महराले सोसियल मिडियामा जनावरसँगको फोटो पोस्ट गर्ने गर्छिन्. यी राजकुमारीले कुनै पनि कानुन मान्दिनन्, चाहे मुस्लिम नियम होस् या पिताले बनाएको कानुन. उसलाई हर काम गर्न आजादी छ. यो आजादी उनको बुबाबाट पाएकी छिन् जुन स्वतन्त्रता आजसम्म अरू अरबका राजकुमारी लगायत कुनै पनि महिलाले पाउँदैनन्. शेखा दुबईको महिला भन्दा पनि आजादी जिन्दगी जिउँछिन्. उनले कहिले पनि हिजाब लगाउँदैनन्. उनी सधैँ हेयर स्टाइलमा खुला रूपले आउँछिन्. उनी ब्राइट कलरको लुगा लगाउन मन पराउँछिन्. राजकुमारी शेखाको जिन्दगी अरू राजकुमारीको भन्दा फरक छ. ठुला ठुला इभेन्टमा जान होस् या सोसल मिडियामा एक्टिभेट हुन होस् उनले स्वतन्त्रता पाएकी छिन्. माहिरा कन्फिडेन्ट भएर पब्लिकमा कुरा गर्ने गर्छिन्. दुबईको महिलाको ठिक विपरीत माहिरा पब्लिकमा प्रेजेन्ट हुन धेरै मन पराउँछिन्. राजाको अरू छोराछोरी र श्रीमतीहरूलाई यस्तो कुनै पनि कार्य गर्न अनुमति छैन. सिर्फ पर्दामा सीमित जिन्दगी जिउनु पर्ने हुन्छ. पब्लिकमा कहिले पनि जाँदैनन्. तर माहिरालाई यी कुरामा बन्दी छैन. यही कारण सबै म्यागजिनले आर्टिकल छाप्छन्. माहिराले आफ्नै इन्स्टाग्राममा पनि फोटो सेयर गर्ने गर्छिन्. यो सब हेर्दा प्रष्ट देखिन्छ अरू छोराछोरीलाई भन्दा माहिरालाई धेरै माया गर्छन् उनका बुबाले. साथै राजकुमारी माहिरामा वेस्टर्न फ्रिडमको झलक पनि देख्न सक्छु. उनकी आमा जो एक ग्रिसकी नागरिक हुन्. आमा वेस्टर्न कन्ट्रीबाट भएको हुनाले वेस्टर्न फेसनमा पनि देखिन्छन्. यी राजकुमारले प्राइमरी एजुकेसन अक्सफोर्ड नर्सरी स्कुल लन्डनबाट गरिन् र अक्सफोर्ड युनिभर्सिटीबाट हाई एजुकेसन पढेपछि आफ्नो बुबासँग मिली आफ्नो सारा नलेज दुवैको विकासमा लगाइन्. Thank you.
राजा शेख मोहम्मदले हर कुरामा प्यारी छोरीलाई आजादी दिँदै आएका छन्, जुन आजादी आजसम्म अरबका मुस्लिम कन्ट्री भएकै कारण त्यहाँका महिलाहरू पुरै बन्देशमा बस्नुपर्ने हुन्छ। तर यी राजकुमारलाई हर चिजमा स्वतन्त्रता पाएकी छिन्। चाहे हिजाब लगाउन होस् या ठुला इभेन्टमा जान होस्, उनलाई सब चिजमा आजादी मिलेको छ। प्रिन्सेस माइरासँग लग्जरियस कार कलेक्सनमा लेम्बोर्गिनी, रोल्स रोयल र बीएमडब्ल्यू जस्ता धेरै गाडी छन्। उनलाई हर्स राइडिङ र स्विमिङ धेरै मनपर्छ। त्यसकारण जहाँ उनी स्विमिङ गर्छिन्, स्विमिङ पुल नै किन्छिन्। अहिले माहिरा 28 वर्षकी छिन्। उनी सुन्दरता र फेसनको लागि अरबौँ डलर खर्च गर्छिन्। जुन घरमा यी प्रिन्सेस बस्छिन् त्यो घरको नाम हो हाउस अफ खलिफा। पुरा दुनियाँ यो लाइफस्टाइलको दिवाना छन्। यी राजकुमारीलाई मात्र हर कुरामा स्वतन्त्रता दिँदै आएका छन्, जुन आजादी आजसम्म अरबका राजकुमारी कसैले पनि पाएका छैनन्। यी राजकुमारी जति सुन्दरी छिन् उत्तिकै खतरनाक छिन्। प्रिन्सेस महारासँग टोटल सम्पत्ति $1 बिलियन छ। दुबईका राजा शेख मोहम्मदले 6 विवाह गरेका थिए भने 30 सन्तान जन्माएका छन्, र तीमध्ये शेखा माहिरा पनि एक सन्तानका रूपमा छिन्। बुबाले भनेका हर कुराप्रति श्रीमती र छोराछोरीले मान्नुपर्ने हुन्छ र मानिरहेका पनि छन्। तर यहाँ माहिरा बिल्कुल अलग छिन्। उनको मर्जी अनुसार जिन्दगी जिउने गर्छिन्। उनको बुबाको आफ्नै प्राइभेट जू छ, जहाँ खतरनाक जनावर पनि छन्। त्यहाँ माहिरा जनावरको साथ समय बिताउने गर्छिन् र इन्स्टाग्राममा जनावरसँग खिचेको तस्विरहरू पोस्ट गर्ने गर्छिन्।